सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ आचरण विपरीत काम गर्ने प्रहरी बर्खास्त सम्बन्धी प्रसङ्गबाट। आचरण विपरीत काम गरेको 200 भन्दा बढी प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। आर्थिक वर्ष 79-80 को साउनदेखि जेठ मसान्तसम्म 11 महिनामा राम्रो कार्य गर्ने प्रहरीलाई पुरस्कृत गरिएको छ भने आचरण विपरीत कार्यमा लागेका प्रहरीलाई प्रहरी ऐन नियमावली अनुसार कारबाही गरिएको छ। 8 जिल्लाबाट उत्कृष्ट भएका 791 जना प्रहरीलाई विविध विधामा उत्कृष्ट पुरस्कृत गरिएको छ भने आचरण विपरीत कार्य गर्ने 273 जना प्रहरीलाई कारबाही गरिएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक जनक भट्टराईले बताउनुभयो। पुरस्कृत हुनेमा 6 जना प्रहरी वरिष्ठ उपरीक्षक, 13 जना उपरीक्षक, 27 जना प्रहरी नायब उपरीक्षक, 59 जना प्रहरी निरीक्षक, 45 जना प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक छन्। त्यसैगरी प्रहरी सहायक निरीक्षक 111 जना, प्रहरी वरिष्ठ हवलदार 57, प्रहरी हवलदार 113, प्रहरी सहायक हवलदार 161, प्रहरी जवान 134 र 1 प्रशार्थी प्रहरी जवान र 19 जना प्रहरी कार्यालय सहायकलाई पुरस्कृत गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रहरी आचरण विपरीत कार्य गर्ने 273 जना प्रहरीलाई प्रहरी नियमावली अनुसार कारबाही भएको मधेस प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रहरी जवानदेखि प्रहरी निरीक्षकसम्म कारबाहीमा परेका छन्। सप्तरी प्रहरीले प्रतिबन्धित लागू औषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुरंगा नगरपालिका 1 15 कट्ठेमा अनुज कुमार केसी र घनश्याम राउत रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सप्तरीका 15 कट्ठेमा लागू औषधको कारोबार भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भेडियाबाट खटेको प्रहरी टोलीले 2 जनालाई लागू औषध सहित पक्राउ गरेको हो। सूचना बमोजिम घरमा रितपूर्वक खान तलासी गर्दा एक्सपो प्लस लेखिएको ट्याब्लेट 224 पीस, इलेक्ट्रिक डीसी लेखिएको 159 बोतल कोरेक्स र गाजा 200 ग्राम बरामद गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। पक्राउ परेका 2 जनालाई सप्तरी प्रहरी जिल्ला अदालतबाट म्याद लिई थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। यो सँगै सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट संघीय संसदको दुवै सदनबाट पारित भएको हो। राष्ट्रिय सभाको बिहीबारको बैठकले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको छ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिएका थिए। प्रतिनिधि सभाबाट यही असार 13 गते आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सबलाई निर्णय प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देश प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु। संघीय संसदको दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गते सोमबारदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सभाको अर्को बैठक आजै फेरि 13 मिनट पछि बस्ने गरी स्थगित भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी अनुसार डाक्टरहरू व्यवस्थापन गर्दा
सचिवालयमा धेरै धम्की आउन थालेको बताउनु भएको छ। बिहीबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले दरबन्दी बाहिर जिल्लामा हुने तर स्वास्थ्य मन्त्रालयमा काजमा बस्ने डाक्टरहरूको व्यवस्थापन गर्न जोखिम रहेको बताउनु भयो। मन्त्री बस्नेतले आफूलाई अहिलेसम्म धम्की आउन नसके पनि सचिवालयमा भने दैनिक धेरै धम्की आउन लागेको बताउनु भयो। उहाँले दरबन्दी अनुसारको डाक्टरहरू व्यवस्थापन गर्ने काम पार लगाएरै छोड्ने बताउनु भयो। उहाँले स्वास्थ्यमा डाक्टर व्यवस्थापनको चिरफार गरेर नै छाड्ने प्रतिबद्धता जनाउनु भयो। स्वास्थ्य मन्त्री बस्नेतले संविधानलाई कार्यान्वयन गरी आधारभूत स्वास्थ्य सेवा ग्रामीण स्तरसम्म स्वास्थ्यकर्मीको पहुँच नभएका स्थानमा डाक्टरहरूको पहुँच पुर्याएरै छाड्ने बताउनु भयो। उहाँले 800 डाक्टरहरू मन्त्रीहरूको पालामा काजमा मन्त्रालयमा बसेको भन्दै त्यसमा दरबन्दी अनुसार क्षेत्रमा पठाउने काम गर्ने बताउनु भयो। उहाँले 800 डाक्टरको दरबन्दी अनुसारको क्षेत्रमा पठाउन सकिने भने स्वास्थ्य मन्त्रालय सुधार हुने अवस्था नभएको बताउनु भयो। भन्ने कुरा राख्नुभयो। अब यो कुरा ठिकै हो, तर अहिले आक्रमण हुँदा एक थरीले चाहिँ भर्याङदेखि त्यो माथि मेरो अफिसको पछाडिसम्म र सारा कार्यालय सचिवजीहरू अतिरिक्त सचिव प्रशासनमा बसेर लस्कर भएर बसेर चाहिँ हामी जाँदै जान्नौँ, हामी यो जिल्ला जाँदै जाएनौँ, हामी यो मान्दैनौँ। एकछिनले मान्यौँ डोल्पाको मान्छे काठमाडौँमा आएर चाहिँ 10 वर्ष बसिसक्यो, उहीँ गयो भइहाल्यो नि त। के अरे भन्दा यहाँ चाहिँ छोराछोरी पढाउन हालेको छ अरे, यहाँ यसो गरेको छ अरे, हामीलाई अप्ठ्यारो हुन्छ र यो त्यो। अब जनताको सेवामा हामी दिन सकिरहेको छैनौँ, यहाँ यो भनेर पाइन्छ त। पटक पटक यो कुराहरू उठाउँदाखेरि केही नलाएपछि अन्तिम आएर झुन्डेर मर्छु भन्दा पढाइनु त म कहाँ झुन्डेर मैले भनेकै हो। त्यसपछि तुरन्त उहाँले त्यो चिठी बुझ्नुभयो, बुझेर उहाँ अहिले चाहिँ हाजिर भएर त्यो अस्पतालमा काम गर्नु भएको छ। त्यस कारणले कहिलेकाहीँ परिस्थितिजन्य कुराहरूमा केही लागेन भने कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने पनि, हुन त मलाई यहाँ आक्रामक शैलीमा प्रस्तुत हुनुपर्छ भन्नुभयो, मलाई यो अनुमोदन चाहिँ मैले पाएको छु भन्ने मलाई लाग्छ होइन। यति नगरेर जाँदै जायौँ, अहिले सबै हिँडिरहेछ, फटाफट हिँडिरहेको छैन। अल त्यो बेलादेखि मगाहरू समस्याहरू अहिले पछि चाहिँ चिठी बुझेन है भन्ने देखिएको छैन। एक दुईजनाले फटाफट मैले क्याबिनेटमा पनि मलाई यो सरुवा संशोधन गर्ने बारेमा डाक्टरहरूलाई स्वास्थ्य कर्मीलाई मैले दुर्गम ठाउँमा पठाउँदैछु, तोकिएको ठाउँमा पठाउँदैछु, त्यस कारणले मलाई कृपया कसैले पनि यो कुरा नभनिदिनुहोस् भनेर मैले त्यहाँ पनि निवेदन गरेँ, यहाँ पनि निवेदन गर्न चाहन्छु। अब 3-4 महिनापछि रिजल्ट हेर्नु नि त सामान्य अध्यक्षज्यू मान्यज्यूहरू, त्यसबाट होला नि त केही। अब जे पाए। मन्त्री बस्नेतले सबै डाक्टरहरूलाई राजधानी मात्र चाहिएको अवस्था रहेको बताउनु भयो। उहाँले दरबन्दी अनुसार व्यवस्थापन गर्न खोज्दा आत्महत्या गर्नेसम्म विषयहरू आएको बताउनु भयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले थालेको सुशासनको अभियानले कुनै पनि हालतमा विश्राम नलिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत गृह मन्त्रालय शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले सुशासनलाई आत्मसात गरेर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। धनी र गरिब तथा सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन नहुने उल्लेख गर्दै गृहमन्त्री श्रेष्ठले निर्दोष कुनै पनि हालतमा नफसुन् र दोषी अपराधी नछुटुन् भन्ने मान्यता अनुसार सुशासनको अभियान अगाडि बढेको बताउनुभयो। उहाँले साधन स्रोतको सीमाका बीच गृह मन्त्रालयका कामलाई अगाडि बढाउन प्रयत्न गरिएको जानकारी दिनुभयो। सरकार प्रहरी समायोजनको प्रक्रियालाई निष्कर्षमा पुर्याउन दृढ रहेको उहाँको भनाइ छ। सुशासन, समृद्धि र सामाजिक न्याय त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी 2-3टा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसुन्, दोषी अपराधी कुनै पनि हालतमा नछुटुन् भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ, ध्यान आकर्षण गराउन चाहन्छु। थुप्रै साधन स्रोतको सीमाको बीच गृह मन्त्रालयको कामलाई अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। यहाँहरूले सकारात्मक कामलाई समर्थन प्रकट गर्ने सिलसिलामा
त्यसभित्रका कतिपय समस्या आफैले बुझ्दिनु भएको भन्ने मैले महसुस गरेको छु। व्यक्ति विकासका नेपाल प्रहरीभित्र, सशस्त्र प्रहरीभित्र केही समस्याहरू छन्, भौतिक पूर्वाधारका समस्याहरू केही छन् र अरू पनि समग्र काम, यो चाहे सीमा सुरक्षाको काम होस्, अपराध नियन्त्रणको काम होस्, होइन, त्यसपछि चाहिँ शान्ति सुरक्षाको प्रभावकारी बनाउने काम होस्, वा चाहिँ लागु औषध नियन्त्रणको काम होस्, विपद व्यवस्थापनको काम होस्, यी सबै कामहरू, महिला दलितहरूमाथि भेदभावको अन्त्यको काम होस्, सबैमा यी कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन साधन स्रोतको सीमाका बावजुद हामी अधिकतम चाहिँ आफ्नो शक्तिलाई परिचालन गरेर परिणाम दिनु प्रतिबद्ध छौँ। राष्ट्रिय सुरक्षा तस्करी, लागु औषधको ओसार पसार तथा दुर्व्यसनी नियन्त्रण गर्न मन्त्रालयले गम्भीरतापूर्वक काम अगाडि बढाएको उल्लेख गर्दै गृह मन्त्री श्रेष्ठले जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी घटनामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठूला समस्याका रूपमा रहेको बेरोजु कम गर्नका लागि अर्थ मन्त्रालय जागरुक भएर लागेको बताउनुभयो। कतिपय करदाता अदालत गएको निर्णयमा अनियमितता भएको कारणले बेरोजु देखिएको उल्लेख गर्दै उहाँले समग्रमा आर्थिक अनुशासन कायम राख्न र थप बढ्न नदिनमा प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथि उठेका प्रश्नको जवाबमा उहाँले विभिन्न स्वरूपमा बेरोजु रहने भएकोले त्यो सबै दुरुपयोग भयो भन्ने गलत रहेको बताउनुभयो। आर्थिक अराजकता नियन्त्रणका लागि आफू पूर्ण रूपमा लागेको बताउनुभयो। मुलुकभित्र अत्यावश्यक कामका लागि आवश्यक रकम जोहो गर्न तथा अत्यावश्यक कामका लागि खर्च गर्नका लागि आकस्मिक कोषमा रकम राखिएको जानकारी दिनुभयो। विविध शीर्षकमा बढी बजेट राखिएको भन्ने सांसदहरूको जिज्ञासाको जवाबमा मन्त्री डाक्टर महतले अत्यावश्यक समस्यामा खर्च गर्ने रकमको जोहोका लागि विविध शीर्षकमा बजेट राखिएको बताउनुभयो। उहाँले राष्ट्रिय सभाका सदस्यका तर्फबाट प्राप्त भएका सुझावलाई अक्षरशः पालन गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री डाक्टर महतले आर्थिक अनुशासन कायम गरिने र त्यसमा कुनै आशंका नगर्न समेत आग्रह गर्नुभयो। बजेट कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सरकारले पहल थालिसकेको उहाँको भनाइ छ। जसो विभाग र भन्सार विभागका लागि रु 5 अर्ब 56 करोड रकम विनियोजन गरिएको छ। सार्वजनिक खर्च प्रणाली व्यवस्थापनका लागि महालेखा नियन्त्रक कार्यालय र अन्तर्गतका कार्यालयलाई 1 अर्ब 24 करोड विनियोजन गरिएको छ। अर्थ मन्त्रालयले आफैले खर्च गर्ने गरी चालु तथा पुँजीगत खर्चका लागि विनियोजन भएको रकममध्ये मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका लागि मात्र 10 अर्ब 84 करोड 70 लाख विनियोजन भएको छ। यस अन्तर्गत प्रसारण लाइन र सब स्टेसन निर्माण मुख्य क्रियाकलापहरू रहेका छन्। समग्र बजेट कार्यान्वयन र अर्थतन्त्र सुधारका लागि अर्थ मन्त्रालयले अन्य मन्त्रालय र निकायहरूसँग समन्वय र सहजीकरणको भूमिका निर्वाह गर्छ। सुधारका काम गर्न ठुलो बजेट कतिपय ठाउँमा आवश्यक नपर्न पनि सक्छ। मन्त्रालयको नियमित बजेट र जनशक्तिबाट यी कामहरू सम्पादन हुँदै जानेछन् भने यो विविध शीर्षकमा मैले अघि भनि नै सकेँ। यो सांसद निर्वाचन क्षेत्र पूर्वाधार, संसदीय पूर्वाधार निर्वाचन क्षेत्र कार्यक्रम भनेर राख्यौँ। 8 अर्ब 35 करोड त्यो चाहिँ विविधमै छ, होइन? क्याबिनेटले गर्नुपर्ने हुन्छ। बाढी पहिरो आयो, भूकम्प आउन सक्छ, अरू त्यसको खर्च गर्न खोजिया रहेछन् भने कहाँ पाइन्छ त्यस्तो गर्न? कानुन छ, नियम छ, त्यसरी चाहिँ खर्च गर्न सकिन्छ? कुनै हालतमा नि सकिन्न। त्यस हुनाले यसमा सुस्पष्ट हुनुभयो हुन्छ मान्य सदस्यज्यूहरू। यस्तो किसिमबाट काहीँ पनि यो दुरुपयोग गर्ने कुनै गुन्जाइस छैन र मैले त कुनै पनि बजेट छर्ने प्रवृत्तिलाई रोक्न खोज्दै पनि तत्काल नसकिएको अर्थमन्त्रीले जानकारी दिनुभयो। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि भनेर पेट्रोलियम पदार्थ मार्फत उठाइएका रकम मुआवजा वितरणका लागि खर्च भएको उल्लेख गर्नुभयो। मन्त्री डाक्टर महतले सो आयोजना निर्माणका लागि कम्पनी स्थापनाको प्रक्रिया अघि बढेको भनाइ राख्नुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन छिट्टै आउने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत संघीय
मामिला तथा सामान्य प्रशासन सम्बन्धी विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री मोदीले सरकार संघीय निजामती सेवा ऐन प्रति गम्भीर भएको भन्दै छिट्टै ऐन ल्याउने बताउनुभयो। उहाँले उक्त ऐनमाथि धेरै पटक छलफल भएको भन्दै ऐन आउनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। मन्त्री मोदीले आगामी साउनदेखि कर्मचारी समायोजनलाई कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले 1,37,000 कर्मचारी मध्ये संघ अन्तर्गत 53,000 कर्मचारी समायोजन गरेको बताउनुभयो। यो विषयहरूलाई पनि एउटा अगाडि बढाइरहेका छौँ। हामी विभिन्न छलफल गरेर संघीय निजामती सेवालाई एउटा पूर्णता दिनको निम्ति हामी संघीय मामिलाले विभिन्न चाहिँ सरकार बरालसँग छलफल गरेर त्यसलाई अगाडि बढाउने काम गरेका छौँ। त्यसमा चाहिँ अर्थ मन्त्रालय र अर्को चाहिँ कानुन मन्त्रालय सहमतिको लागि पठाएका छौँ। त्यति मात्र होइन, हाम्रै चाहिँ माननीय उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा चाहिँ सहजीकरण पनि कसरी चाहिँ त्यसमा केही विषयवस्तु उठाएका समस्या उठेका विषयवस्तुलाई पनि समाधान गर्नको निम्ति एउटा कार्यदल जस्तै नै एउटा चाहिँ बनेको छ। त्यसले पनि सहजीकरण मूर्त रूपमा चाहिँ अन्तिम दिइसकेको छ। सायद मलाई संघीय निजामती सेवा यही सदन नभए आउने सदनमा चाहिँ त प्रस्तुत हुन्छ, यति जानकारी गराउन चाहन्छु। अर्को संहितासँग र कर्मचारीसँगका कयौँ समस्याहरू छन्। यसमा चाहिँ स्थानीय तहमा चाहिँ तपाईलाई जान नचाहने, दुर्गम ठाउँमा जान नचाहने यस्ता विषय पनि उठेका छन् र स्थानीय तहमा मात्र होइन प्रदेशमा पनि चाहिँ भने जस्तो कर्मचारी पनि व्यवस्थापन गर्न चाहिँ कयौँ कुराहरू उठेका छन्। हामीले पछिल्लो चरणमा यस विषयमा पनि गम्भीरताको साथमा हामी निमित्तको प्रक्रिया स्थानीय तहमा घटाउँदै लग्यो। झन्झनै 250 जना थियो, म आइसकेपछि 142 मा झारेका छौँ स्थानीय तहमा र कयौँ चाहिँ बढुवा भएका स्थानीय तहमा जस्तो उपसचिव बढुवा भएका हामी अनिवार्य रूपमा चाहिँ स्थानीय तहमा पठाएका छौँ। हामी सुशासनलाई महत्त्वपूर्ण जोडको साथमा त्यस्ता कुराहरूलाई सुरुवात गरेर चाहिँ एउटा थायी रूपमा चाहिँ दार्चुलामा रहेका जनताहरू या नागरिकहरू रहेका या बाजुरामा रहेका या अछाम रहेका डोटीमा रहेका या खोटाङ या कुनै पनि ठाउँमा रहेका त्यहाँका पनि नागरिकहरू या जनताहरू पनि हाम्रै देशका नागरिक हो भनेर त्यहाँ पनि अनिवार्य रूपमा चाहिँ कर्मचारी पठाउने एउटा व्यवस्था गरिरहेका छौँ। यसैगरी उद्योग मन्त्री रमेश रिजालले वाणिज्य पूर्वाधारको रूपमा प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सञ्चालनमा रहेका छन्। नेपालगञ्जको एकीकृत जाँच चौकी सञ्चालनमा तयारी भइरहेको छ। रसुवाको टिमुरेमा बन्दरगाहको 40% निर्माण कार्य सम्पन्न भइसकेको छ। कञ्चनपुरको चाँदनी दुधारा सुखा बन्दरगाह भारत सरकार स्वयं निर्माण हुने गरी सम्झौता सम्पन्न भएको छ। अर्को जनकपुर चुरोट कारखाना लगायत रुग्ण उद्योग चलाउने कार्यक्रममा सरकारको के कार्यक्रम छ भन्ने प्रश्नमा नेपाल सरकार यो सरकारले चुरोट उद्योगलाई चुरोट कारखानालाई सञ्चालन चुरोट बनाउने काम गर्नु हुँदैन भन्ने यस मन्त्रालयको मान्यता छ र तदनुरूप जनकपुर चुरोट कारखाना चल्ने कुनै सम्भावना मैले देखेको छैन। र अरू रुग्ण उद्योगको विषयमा नेपाल ओरिएन्ट मेग्नेसाइट प्राली लगायत बन्द तथा रुग्ण उद्योग सञ्चालन मोडालिटी सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयको निजीकरण एकाइमा पेश गरिएको छ। सरकारले उद्योग सञ्चालन लगायतका उद्योग फस्टाउन सहजीकरण गर्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले आगामी 1 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको साहसिक खेलकुद खेलको आयोजना गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 80-81 को विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलमा उहाँले आगामी 1 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको साहसिक पर्वतरी खेलको आयोजना गर्दै नेपालमा पर्यटन प्रवर्धनको विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्यालयमा अध्ययनरत 15 वर्ष मुनिका बालबालिकाका लागि खेल सम्बन्धी शिक्षा दिँदै सोही क्षेत्रबाट खेलकुदको विकास तथा विस्तारको थालनी गर्ने बताउनुभयो। मन्त्री लिम्बुले देशका लागि पसिना बगाउने खेलाडीमा बिमाको समस्या रहेको भन्दै खेलाडीको जीवन बिमाको विषयमा छुट्टै नीति बनाउने गृहकार्य भइरहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा पुँजीगत खर्च 9% मात्र गरेको देखिएकोले आगामी दिनमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा छुट्टै इकाइ निर्माण गर्ने तयारी गरेको जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय स्तरको आयोजना गरेर पर्यटन क्षेत्रको विकास गर्ने भन्ने एउटा सङ्कल्पका साथ चाहिँ कार्यक्रमको आयोजना बजेट व्यवस्था गरिएको छ र विद्यालय स्तरबाट 15 वर्षभन्दा मुनिका बालबालिकाहरूबाटै शिक्षा खेल सम्बन्धी शिक्षा दिने र त्यहीबाट चाहिँ खेलको प्रवर्धन गर्ने प्रक्रियाको थालनी गर्नुपर्दछ र त्यही ठाउँबाट चाहिँ लगानी बढाउनु जानुपर्छ भन्ने कुरा चाहिँ लाई ध्यानमा राखेर चाहिँ यो विषयमा पनि कार्यक्रम चाहिँ रहेको कुरामा अनुरोध गर्न चाहन्छु। त्यसरी नै यो खेलाडीहरू चाहिँ अहिले चाहिँ यो बिमाको समस्या छ। यो यात्रु बिमा जस्तो गरेर अहिलेसम्म यो खेलाडीले खेलिरहेको अवस्था रहेछ र एकदम अभिभावकहरू पनि चिन्तित खेल खेल्दै गरेको छोराछोरीलाई के भइहाल्छ कि भन्ने चिन्ताले आमाबाउले पिरोलिरहेको अवस्था छ। त्यस कारण आगामी दिनमा चाहिँ यो खेलाडीहरूको जीवन बिमा गरेर चाहिँ यो ढुक्क भएर खेल्ने खालको वातावरण बनाउनको निमित्त त्यसको नीति चाहिँ गत रूपमा यो निर्णय अगाडि बढाउने गृह कार्य भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। त्यसरी नै भौतिक पूर्वाधार क्षेत्रमा यो चाहिँ पुँजीगत खर्च चाहिँ 9% मात्रै यो मन्त्रालयले गरेको देखियो र आगामी दिनमा चाहिँ खेलकुद यो भौतिक पूर्वाधार निर्माण गर्ने चाहिँ छुट्टै इकाइ निर्माण गरेर यो पूर्वाधार निर्माण गर्ने र समयमै चाहिँ पूर्वाधार निर्माण गरेर चाहिँ सम्पन्न गर्ने। त्यसो गर्यो भने चाहिँ खेल खेल्ने पर्याप्त मात्रामा चाहिँ रङ्गशाला निर्माण गर्न सक्छन्। खेलमा रहेको कुरामा सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ यो क्रिकेट क्षेत्रको चाहिँ विकासको लागि चाहिँ हामी यति ठुलो क्रेज छ। साना बच्चादेखि एकदम सिनियर हाम्रो नागरिकहरू सबैलाई चाहिँ एउटा चासो चिन्ताको विषय बनेको अवस्था छ। क्रिकेटले जुन सफलता हासिल गरिएको अवस्था छ त्यसैले क्रिकेटलाई प्राथमिकताका साथ चाहिँ बजेट पनि गरिएको छ। यो कीर्तिपुर, मुलपानी, विराटनगर र नारायणी रङ्गशाला पर्सालाई चाहिँ उनको त्यो इन्फ्रास्ट्रक्चर चाहिँ पूर्णता कायम गरेर चाहिँ हामीले जान सक्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टहरू 12 महिना खेलाउन सकिने अवस्था हुन्छ जसले पर्यटन क्षेत्रको विकास हुन्छ। पर्यटन र खेललाई जोड्न सक्यौँ भने देशको अर्थतन्त्रमा पनि बल पुग्ने भएको हुनाले यो विषयलाई अगाडि बढाउन चाहिँ मन्त्रालयले कार्यक्रम अगाडि। उहाँले बच्चादेखि सिनियर नागरिकसम्मको चासो रहेको क्रिकेट विकासका लागि कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, मूलपानी, विराटनगर, नारायणी रङ्गशाला पर्साको भौतिक पूर्वाधार निर्माणमा पूर्णता कायम गर्न आवश्यक रहेको भन्दै यसो गर्न सके नेपालमा 12 महिने अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न सकिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा सहभागी हुने कुनै योजना नरहेको प्रश्न पार्नु भएको छ। बिहिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै लामिछानेले अहिले पार्टी विस्तार लगायत अन्य आन्तरिक काममा राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान केन्द्रित रहेको भन्दै सरकारमा सहभागी हुन योजना नरहेको र पार्टीभित्र कुनै पनि छलफल नभएको बताउनुभयो। लामिछानेले सरकारमा जाने रेसमा पार्टी नरहे पनि सरकारको स्थायित्वको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको जिकिर गर्नुभयो। उहाँले पार्टीले आफ्नो निर्णयहरू स्वतन्त्र रूपमा गर्ने गरेको भए पनि अहिले सत्तापक्ष र कहिले प्रतिपक्षी निकट भनेर आरोप लाग्ने गरेको बताउनुभयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षीमा रहेको भन्दै सबै प्रतिपक्षीको एजेन्डा समान हुन नसक्नु उहाँको भनाइ छ। लामिछानेले मिटर ब्याज सम्बन्धी कानुनलाई अन्तिम दिनमा सदनमा ल्याउनुको आशंका उत्पन्न गरेको र अब सत्तामा रहेका दलहरू नै विपक्षमा उभिन सक्ने उल्लेख गर्नुभयो। पोलिसनबाट अर्को पोलिसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गयो भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ। पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्। त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हालिन्थ्यो। त्योमा हामी चाहिँ त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ। अब सरकार आजै ढल लागि, भोलि नै ढल लागि, पोलिसन चेन्ज हुन लाग्यो कि यो लाग्यो, प्रचण्डको पछि लाग्यो भनिएको हुन्छ। तपाईँले हाम्रा निर्णयहरू हेर्नुभयो भने असाध्यै यति स्वतन्त्र रूपमा निर्णय गरेको दलै तपाईँले कम पाउनुहुन्छ। त्यतिखेरको एउटा अग्रिमेन्ट थियो पुस 10 को, हामी त्यसमा बस्न सकुन्जेल बस्यौँ, किनभने त्यसको एउटा पाटो उपसभामुख हाम्रो दलको पनि त हो नि। हामी बस्न सकुन्जेल बस्यौँ। जब त्यो अग्रिमेन्ट टुट्यो, जब त्यो कुरा चाहिँ रहेन, त्यो नरहिसकेपछि त्यसमा हामी बसिरहनु पर्ने आवश्यकता भएन। हामीले डिसिजन गर्दाखेरि हामीले रामचन्द्र पौडेलको पक्षमा हामी निर्णय गऱ्यौँ, राष्ट्रपतिको पक्षमा हामीले निर्णय गऱ्यौँ। त्यतिखेर पनि ओहो त्यो त सरकारको गठबन्धनकै तर दिँदैछ नि भाषाको कुरा नै। हामीले त्यसलाई मध्यनजर गरेर हामीले जनमतको पार्टीको लागि हामीले समर्थन गऱ्यौँ, हामीले भोट हाल्यौँ। सो अहिलेको स्ट्यान्ड त्यो हो त होइन नि त। भनेपछि अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठुलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने किसिमको एउटा भाष्य क्रिएट गरेर मुद्दामा हामीको साझा मुद्दा पनि होला, कहीँ अलग मुद्दा पनि हुन्छ जुन चाहिँ अब जिरोमा जान गयो। म ग्यारेन्टीका साथ भन्छु सत्तामा भएका दलहरू यसको विपक्षमा उभिन सक्छन्, देखेर नदेखेर, अथवा यो अन्तिम दिनमा ल्याउने लगायतका यी कुराहरूमा पनि कहीँ न कहीँ आशंका छ हामीलाई, यही हो भनेर भन्न सकिँदैन। तर देखिएको छ
सबै तयार छन् त मुखले त खोइ त किन फेल हुन्थ्यो र सबै तयार भएको कुरा विधेयक अध्यादेशहरू त त्यसै भनेको त्यस्ता मुद्दामा पनि हामी चाहिँ हामीले अझ बढी हामी भोकल छौँ है भन्न खोजे। उहाँले दुईवटा संसदीय समितिको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दाबी गरेको धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल साक्षरता प्रवर्धन गर्न र सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा कानुन बनाई सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बताउनुभयो। मन्त्री शर्माले विद्युतीय तथ्याङ्कको सुरक्षा भण्डारण र उपयोगलाई व्यवस्थित बनाउने विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिने जानकारी दिनुभयो। त्यस्तै साइबर सुरक्षासँग सम्बन्धित विषयहरू एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्री परिषदमा लैजाने तयारी गरेको पनि उहाँले प्रश्न पार्नुभयो। मन्त्री शर्माले हाल 242 वटा टेलिभिजन, 928 एफएम रेडियो, 7979 पत्रपत्रिका र 3990 अनलाइन पत्रिका दर्ता भई सञ्चालनमा रहेको जानकारी दिनुभयो। बैंकको सेवामा बचत तथा ऋण सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाहरूको विस्तारसँगै सङ्कुचन आएको छ, जसको कारण हुलाक बचत बैंक न्यून प्रभावी बन्न पुगेकोले हुलाक बचत बैंकका खाता र बचत रकमलाई राष्ट्रिय वाणिज्य बैंकमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गर्ने प्रक्रियाको थालनी भइसकेको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने कार्यहरू थालनी भएका छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी मन्त्रालयबाट भइरहेको छ। चलचित्र क्षेत्रलाई सृजनशील, सांस्कृतिक तथा मनोरञ्जनात्मक उद्योगका रूपमा विकास गर्ने तथा चलचित्रको माध्यमबाट देशको भाषा, कला, संस्कृतिको संरक्षण तथा अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान बढाउने उद्देश्यका साथ स्थापित चलचित्र विकास बोर्ड मार्फत दोलखामा सार्वजनिक निजी साझेदारीमा फिल्म सिटी निर्माण गर्ने कार्यक्रम रहेको छ। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र र स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेट व्यवस्था गरिएको छ। मौलिक चलचित्र निर्माणमा प्रोत्साहन हुने गरी स्टोरी बैंक तयार गर्ने कार्यक्रम पनि रहेको छ। मुद्रणका सन्दर्भमा नेपाल सरकारबाट प्रकाशन हुँदै आएको नेपाल राजपत्र, प्रदेश सरकार तथा स्थानीय तहबाट माग भई आएका राजपत्र र मुद्रण विभागबाट निरन्तर प्रकाशन नेपाल सरकारको बजेट लगायत विभिन्न सरकारी निकायका प्रकाशन छपाई कार्य हुँदै आएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। अन्तशुल्क स्टिकर, हुलाक टिकट, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता संवेदनशील छपाईको लागि विदेशी मुद्रा सञ्चित हुने, देशभित्रै रोजगारी सिर्जना हुने र देश सुरक्षण मुद्रामा आत्मनिर्भर हुने गरी कार्य प्रारम्भ गरिनेछ। सम्मान्य अध्यक्षज्यू, सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने अवस्था छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरू गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने गरी कार्यक्रम बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। गोरखापत्रबाट 38 भाषा, रेडियो नेपालबाट 21 भाषा र नेपाल टेलिभिजनबाट 9 भाषामा समाचार सामग्री प्रकाशन तथा प्रसारण भइरहेको पनि उहाँले बताउनुभयो। मानवाधिकार तथा शान्ति समाजले तात्काल युद्ध रोक्न आग्रह गर्दै काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। रुस युक्रेन युद्धले 505औं दिन पुग्दा पनि युद्ध नरोकिएको भन्दै समाजले युद्ध रोक्न आग्रह गर्दै रुसी दूतावास अगाडि प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले रुस तात्काल युद्ध अन्त गर, युद्धको 505 दिन मानवता पराजित, रुसी आक्रमण बन्द गर, युद्धको 505 दिन इतिहास लज्जित, रुसी आक्रमणका कारण हजारौं नागरिकको मृत्यु, मानवता पराजित हुँदैछ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शन पश्चात रुसका राष्ट्रपति व्लादिमिर पुटिनलाई शान्ति समाजका तर्फबाट लेखिएको ज्ञापन पत्र नेपाल स्थित रुसी दूतावास अधिकारी मार्फत हस्तान्तरण गरिएको थियो। शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले युद्धका कारण मानवता पराजित भइरहेको दुःख
अनुभव भएको र यसले समग्र विश्वमा नै असर परेकोले ध्यानकर्षण गराइएको बताउनुभयो। 24 का दिन आज 505 दिन भयो। यो 505 दिनमा खरबौं डलरको क्षति भएको छ। हजारौं सिभिलियनहरू मारिएका छन्, घाइते भएका छन्। यो ठुलो अपराध भएको छ। मानवता विरुद्धको अपराध भन्छौँ हामी युद्धलाई। हामी युद्ध रोक्नुपर्छ भनेर सयौं प्रदर्शन नेपालभरि हामीले गरेका छौँ। रुसी दूतावास अगाडि पनि हाम्रो यो तेस्रो चौथो प्रदर्शन हो र आज यो 505 दिनमा हामी रुसलाई स्मरण गराउँछौँ कि युद्ध रोक्नुपर्छ। तपाईहरुले सुरु गरेको युद्ध तपाईहरुले नै अन्त्य गर्नुपर्छ। त्यसमाथि पनि कहिलेकाहीँ आणविक आक्रमणको धम्कीको कुराहरू आउँछ। संसार त ध्वस्त हुन्छ। आज तेलको दाम बढेको छ, महँगी बढेको छ, मुद्रास्फीति छ, हाहाकार छ। यो सबैको कारण त युद्ध हो। त्यसकारण यो युद्ध अन्त्य हुनुपर्छ, शान्तिका लागि पहल हुनुपर्छ। हाम्रो आग्रह त्यति हो। रुसलाई युद्ध रोक्न आग्रह सहित समाजले विगतमा पनि रुसी दूतावास अगाडि पटक पटक देशभर धेरै पटक प्रदर्शन गरिसकेको जनाएको छ। मन्त्री परिषदले काभ्रेको बानेपामा अत्याधुनिक फिल्म छायाङ्कन स्टुडियो निर्माणका लागि 2.5 हेक्टर वन क्षेत्रको जग्गा प्रयोगका लागि स्वीकृति दिने निर्णय गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। बानेपा नगरपालिकाको वाडा नम्बर 10 र 13 मा रहेको बाहुनडाँडा सामुदायिक वनको उक्त स्थलको जग्गालाई प्रयोग गर्न स्वीकृति दिने निर्णय सरकारले गरेको हो। आर्थिक वर्ष 80-81 को बजेटमा बनेपामा अत्याधुनिक फिल्म छायाङ्कन स्टुडियो निर्माण गर्ने आयोजना समावेश गरिएको थियो। मन्त्री स्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय गरेको छ र अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2080-81 को लागि मोटा धान प्रति क्विन्टल रु 3198 र मध्यम धान प्रति क्विन्टल रु 3362 न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय पनि गरिएको छ। अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्ताव छ। त्यो प्रस्तावमा नेपाल विद्युत प्राधिकरण चैनपुर सेती जलविद्युत आयोजनाको विद्युत गृहमा रहने संरचना निर्माण गर्नको लागि बझाङ जिल्ला तलकोट गाउँपालिका वार्ड नम्बर 2 र 3 स्थित करिब 7319 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र गृह मन्त्रालयको प्रस्तावमा हामीले बाहिर सार्वजनिक पनि गरेकै थियौं। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 2080-6-25 गतिसम्म थप गर्ने निर्णय गरिएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा थाइल्यान्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री श्री नारायण प्रकाश राउतको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ र अर्को भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सहकारी क्षेत्र सुझाव कार्यदल 2080 को म्याद मिति 2080-3-26 बाट लागू हुने गरी 1 महिना थप गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा अत्याधुनिक चलचित्र छायाङ्कन स्टुडियो निर्माण आयोजनाको लागि काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वार्ड नम्बर 10 र 13 अन्तर्गत रहेको बाहुनडाँडा सामुदायिक वनको कुल जम्मा 2.5085 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुर जिल्लाको सानोठीमा तोक्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा आर्थिक बजेट 2078-79 र 79-80 दुई वर्षमा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र अब 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने भन्ने निर्णय गरेको छ। सरकारले दोलखामा पनि फिल्म स्टुडियो निर्माण थालेको छ तर निर्माण कार्य सुस्त गतिमा छ। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर गर्दै आएको भाद्र सहमति तोडेका छन्। ब्याङ्कमा लगानी योग्य रकम थुप्रिन थालेपछि नेपाल बैंकर्स एसोसिएसनको बैठकले ब्याज दरमा गर्दै आएको भाद्र सहमति तोडेका हुन्। अब बैंकर्स संघले नभई बैंकहरूले फरक दरमा निक्षेपको ब्याज तोक्न पाउनेछन्। यो निर्णय साउन 1 गतेदेखि लागू हुनेछ। बैंकर्स संघमा भएको भद्र सहमतिका कारण बैंकमा पैसा थुप्रिए पनि कर्जा प्रवाह नहुँदा समस्या भएको थियो। वाणिज्य बैंकहरूले अहिले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9.9% सम्म
ब्याज दर दिँदै आएका छन्। अब बैंकहरूले साउन महिनाका लागि यो भन्दा बढी वा कम ब्याज दर तोक्न सक्नेछन्। बैंकहरूले ब्याज बढाउन चाहेमा झन्डै 11% नजिक पुग्छ भने घटाउन चाहेमा 9% हाराहारी आउनेछन्। निक्षेपको ब्याज नघटी कर्जाको पनि नघट्ने हुँदा अब बैंकहरूले निक्षेपको ब्याज दर केही कम गरेर कर्जा विस्तार गर्ने तयारी गरेका छन्। बैंकहरूमा अहिले पनि यसअघि बैंकहरूले गरेको भद्र सहमतिलाई धेरै सिन्डिकेट र कार्टेल लिक भन्दै आलोचना गरेकोमा अब यस्तो आरोपबाट पनि बैंकहरूले छुटकारा पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा खाद्यान्न सङ्कट कोरोना महामारी अघिको स्तरभन्दा माथि रहेको प्रतिवेदनले जनाएको छ। सन् 2019 मा विश्व जनसङ्ख्याको 7.9% हाराहारीमा रहेकोमा सन् 2022 मा यो सङ्ख्या बढेर 9.2% पुगेको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा विश्व स्वास्थ्य संगठनले तयार पारेको प्रतिवेदनमा सन् 2030 सम्ममा भोकमरीको उन्मूलन हुने सम्भावना रहेको उल्लेख छ। गएको वर्ष अनुमानित 69 करोड 10 लाखदेखि 78 करोड 30 लाख मानिसले भोकमरीको सामना गरेका थिए। अफ्रिका, पश्चिम एसिया, क्यारेबियन क्षेत्रका भोकमरी अझ बढ्दै गएको देखिएको छ। प्रतिवेदनमा विश्वले अझ पनि महामारीको असर खेपिरहेको र अहिले रुस युक्रेन युद्धले थप जटिलतातर्फ लगेको उल्लेख छ। संयुक्त राष्ट्र सङ्घका अनुसार सन् 2019 यता खाद्य सङ्कटबाट थप 12 करोड 20 लाख मानिसलाई भोकमरीतर्फ लगेको छ। विश्वले आफ्नो प्रयासलाई दोब्बर बनाउन सकिने भने सन् 2030 सम्ममा भोकमरी, खाद्य असुरक्षा र कुपोषण जस्ता सबै खालका सङ्कटलाई उन्मूलन गर्ने लक्ष्यको पहुँच बाहिर रहने प्रतिवेदनमा भनिएको छ। अब खेलकुद समाचार। काठमाडौँमा जारी 7औं संस्करणको NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगमा महिलातर्फको खेलमा विभागीय टोली नेपाल APF क्लब विजय भएको छ। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा बिहिबार भएको खेलमा न्यू डायमन्ड स्पोर्ट एकाडेमीलाई APFले 3-0 को सोझो सेटमा पराजित गरेको हो। APF 25-19, 25-18 र 25-12 को सेटमा विजय भयो। जितसँगै APFले फाइनल खेल्न सम्भावना बलियो बनाएको छ। त्यस्तै बिहिबार नै भएको महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट क्लबमाथि 3-0 को सोझो सेटमा जित हासिल गरेको छ। आर्मीले एभरेस्टलाई 25-12, 25-19, 25-19 ले पराजित गरेको हो। प्रतियोगितामा महिलातर्फ 6 तथा पुरुषतर्फ 7 टोलीको सहभागिता रहेको छ। महिला र पुरुषतर्फ शीर्ष 2 रहने टोली बीच फाइनल खेल असार 30 गते हुने भलिबल संघले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।